सुदूरपश्चिममा विभिन्न राजनैतिक दल यतिखेर उम्मेदवार छनौटमा व्यस्त छन्। कतिपय दलले आकांक्षीको नाम सिफारिस गरिसकेका छन् भने केही उम्मेदवारको नाम टुङ्ग्याउने अन्तिम कसरतमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित केही नेताहरूको नाम यस पटक पनि एकल रूपमा सिफारिस भएको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री शेरबहादुर देउवाको नाम डडेलधुराबाट प्रतिनिधि सभामा एकल रूपमा सिफारिस गरेको छ। प्रधानमन्त्री पत्नी आरजू राणा देउवाको नाम यसपटक पनि कैलाली पाँचबाट एकल सिफारिस भएको छ। डडेलधुरामा एमालेबाट पठानसिंह बोहराको एकल नाम सिफारिस भएका कारण यसपटकको निर्वाचनमा देउवा र बोहराबीच प्रतिस्पर्धा हुने देखिएको छ। कैलालीमा भने अघिल्लो पटक्कै उम्मेदवार नारदमुनि राणासँग आरजूको प्रतिस्पर्धा हुनेछ। काङ्ग्रेसले प्रतिनिधि सभाका लागि 66 र प्रदेश सभाका लागि 162 जनाको नाम सिफारिस गरिसकेको छ। प्रदेश सभाको हकमा प्रदेश सभा निर्वाचन क्षेत्रबाट र प्रदेश सभाको हकमा प्रदेश सभा निर्वाचन क्षेत्रीय कार्य समितिबाट आएका सिफारिस जिल्ला कार्य समिति हुँदै हाम्रो सुदूरपश्चिम प्रदेश कार्य समितिमा पुगेका छन्। ती सिफारिसहरूलाई हामीले चाहिँ केन्द्रीय कार्य समितिमा पठाउने काम गरेका छौँ। नेकपा एमाले भीम रावल, लेखराज भट्ट, नारदमुनि राणा, गौरीशङ्कर चौधरी र पठानसिंह बोहराको एकल नाम सिफारिस गरेको छ। नेकपा माओवादीले कञ्चनपुरबाट यसपटक पनि बिना मगरको एकल नाम सिफारिस गरेको छ। प्रदेशको इन्चार्ज, सह इन्चार्ज र पदाधिकारीहरू बसेर केही हामीले गर्न सक्ने, घटाउन सक्ने अथवा त्यहाँ हाम्रा सुझावहरू के हुन् ती सुझावहरू हाम्रो सामूहिकतामा एकरूपतामा हामी केन्द्रलाई कसरी दिन सक्छौँ त्यहाँ हामी जोड गर्छौँ। यदि गठबन्धनले सहमति गर्दा सम्बन्धित क्षेत्र हाम्रो भागमा परेन भने गठबन्धनको निर्णय नै मान्य हुने गरी हाललाई हामीले सबै सिफारिस गरिदिने भनेका छौँ। सुदूरपश्चिममा 16 प्रतिनिधि सभा र 32 प्रदेश सभा सिट छ। एकल नाम सिफारिस भएकाहरू चुनावी माहौल बनाउन निर्वाचन क्षेत्रमा केन्द्रित भइसकेका छन् भने संयुक्त नाम सिफारिस भएकाहरू टिकटका लागि दौडधुपमा छन्। गठबन्धनको सिट बाँडफाँडको टुङ्गो लागि नसकेका कारण कतिपय क्षेत्रका उम्मेद्वार अन्यलमै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।